deep muscles ma pronator quadratus, superficial and pronator teres, like that. Now in the posterior compartment of the forearm there are 12 muscles. So like the anterior compartment, posterior compartment are also the muscles of the posterior compartment are also divided into two group, superficial group and deep group. So in superficial group there are 7 muscles, in deep group there are 5 muscles. So superficial muscles सजिलो छ, यो सबै जति अहिले भन्दैछु फेरि स्लाइडमा पनि रिपिट हुन्छ, डोन्ट वरी. सो जस्तै यहाँ कम्पेरेटिभली म भन्दैछु, यहाँ फ्लेक्सर कम्पार्टमेन्टमा के थियो, फ्लेक्सर कार्पा रेडियलिस र फ्लेक्सर कार्पा अल्नारिस. सो अल्नर साइडको मसल्स हो एक्सटेन्सर कार्पा, यो पछाडिको मसल एक्सटेन्सर ग्रुप हो, किनभने यो रिस्ट एज वेल एज डिजिट्सलाई एक्सटेन्ड गर्छ, त्यसैले एक्सटेन्सर ग्रुप. यो फ्लेक्सर ग्रुप भयो, यो एक्सटेन्सर ग्रुप भयो. सो एक्सटेन्सर ग्रुपमा जुन मसल्सहरु छ त्यसले फ्लेक्सर कार्पा अल्नारिस थियो र रेडियलिस थियो, त्यस्तै यहाँ एक्सटेन्सर कार्पा अल्नारिस छ. र रेडियलिसको कुरा गर्ने हो भने एक्सटेन्सर कार्पा रेडियलिसमा दुईटा मसल छ, एउटा लामो छ एउटा छोटो छ. लामोले लंगस, सर्टलाई ब्रेविस भनिएको छ. सो एक्सटेन्सर कार्पा रेडियलिस, लंगस र ब्रेविस भनेर मसल छ. 3 मसल्स आई टोल्ड यु. एक्सटेन्सर ग्रुपमा कुन एक्सटेन्सर कार्पा रेडियलिस, लंगस, एक्सटेन्सर कार्पा रेडियलिस, ब्रेविस, दुईटा मसल्स. यता अल्नर साइडमा एक्सटेन्सर कार्पा अल्नारिस, एक्सटेन्सर कार्पा अल्नारिस भयो. र अर्को जस्तै यहाँ डिजिटसँग रिलेटेड मसल्स थियो, यहाँ पनि डिजिटसँग रिलेटेड मसल्स छ. त्यो मसल्सको नाम हो एक्सटेन्सर डिजिटोरम. एक्सटेन्सर डिजिटोरम मीन्स एक्सटेन्सर डिजिटोरम फर medial four fingers, because in anatomical position this is medial four fingers. medial four fingers, त्यो medial four fingers, एक्सटेन्सर डिजिटोरम. र साथसाथै एउटा जस्तै कान्छोलाई सबैले माया गर्ने हो नि हो, त्यस्तै यहाँ पनि मसल छ एउटा कान्छोको लागि छुट्टै, दैट इज एक्सटेन्सर डिजिटी मिनिमी. एक्सटेन्सर डिजिटी मिनिमी भनेर एउटा सानो मसल छ. त्यसपछि एङ्कोनियस भन्ने एउटा मसल छ, स्मल मसल्स. त्यस्तै डिप ग्रुपमा देयर आर 5 मसल्स. 5 मसल्समा एउटा सुपिनेटर भयो, अर्को 4 वटा मसल्स. 4 वटा मसल्समा 3 मसल्स फर द ओन्ली द पोलिसिस, only for the thumb, and 1 muscle for the index finger. So altogether 12 muscles. 12 muscles ma 7 muscles superficial group ma, and 5 muscles in the deep. They are present deeply. So deep group ko muscles bhayo. र superficial muscles को जति पनि muscles छ सबै muscles ले ankle joint ले cross गर्छ, sorry elbow joint ले cross गर्छ, elbow joint ले सबै muscles. All muscles, 7 muscles of superficial group of the posterior compartment of the forearm cross the elbow joint. It means सबैको एक्सन कहाँ हुनुपर्छ, elbow joint मा. र deep muscle जुन 5 वटा छ, 5 वटामा एउटा supinator, 3टा muscles thumb को लागि, एउटा index finger को लागि. यो 5 वटा muscles ले none of the deep muscles cross the elbow joint. elbow joint एउटा पनि क्रस गर्दैन, त्यसैले elbow joint मा deep muscles को एक्सन हुँदैन. That is one point. Another point, जस्तै superficial muscles थियो माथिबाट हुन्छ सबै, त्यसैले यो के हुन्छ, यो एल्बो जोइन्टमा यसको सबैको एक्सन हुन्छ. डिप मसल्सको एउटा पनि एल्बो जोइन्टले क्रस गर्दैन, त्यसैले यसको एल्बो जोइन्टमा एक्सन हुँदैन. र साथसाथै डिप मसल जतिवटा छ के आइदर दे अराइज फ्रम द रेडियस और अल्ना और इंटरोसियस मेम्ब्रेनबाट हुन्छ. र बिफोर मुभिङ टु द स्लाइड प्रपर, आई विल टेल यु अबाउट द लोअर एन्ड अफ द ह्युमरस अगेन. सो लोअर एन्ड अफ द ह्युमरस जहाँ हामी यो छाम्न सक्छौं दुईटैतिर जुन what we palpate here, where we feel here, so that is the epicondyle. So medial epicondyle, lateral epicondyle. Medial is more prominent, you can feel yourself. Medial epicondyle is more prominent, यहाँ lateral epicondyle हो. त्यस्तै यहाँ हामी छाम्न सक्छौं यो पोइन्टमा यहाँ. सो यो हो esteloid process, you can feel here, esteloid process. So lateral esteloid, so ulnar esteloid process र radial esteloid process. यहाँ epicondyle छ, epicondyle. र त्यसको साथसाथै सो एपिकोन्डल को माथि जुन छ नि, सो मिडियल बोर्डर एज वेल एज द ल्याटरल बोर्डर आर मोर प्रोमिनेन्ट. त्यसैले यो एपिकोन्डल को माथिको जुन बोर्डर्स भयो त्यसको नाम हो मिडियल सुप्राकोन्डलर रिज र ल्याटरल सुप्राकोन्डलर रिज, मोर प्रोमिनेन्ट इन द लोअर पार्ट अफ द ह्युमरस मा. सो ल्याटरल बोर्डर को नाम हो सुप्राकोन्डलर रिज, मिडियल को पनि सुप्राकोन्डलर रिज. सो मिडियल को नाम मिडियल सुप्राकोन्डलर रिज, ल्याटरल को lateral supracondylar ridge. Why supracondylar ridge? Because it is above the epicondyle of the humerus. त्यसैले supra medial and lateral supracondylar ridge. So Hare Krishna सबैजनालाई. Now
No. Okay, so posterior compartment, I told you the same thing. I am going to repeat here via this slide. So the posterior compartment of the entire compartment आपमा कुन थियो 8 muscles थियो र त्यहाँ nerve supply के थियो median nerve र ulnar nerve. Posterior compartment को nerve supply जुन छ posterior interosseous nerve. Don't be confused. It is branch of radial nerve. So radial nerve बन्द पनि हुन्छ. So posterior compartment of forearm as well as the arm. पछाडिको सबै muscles लाई supply गर्ने एउटै nerve हो, that is radial nerve. र आर्टरीज यहाँ छ पोस्टेरियर र एन्टेरियर इंटरओसियस आर्टरी जसको बारेमा पछि डिटेलमा भन्छु भेसल्स अफ अपर लिम्ब एक ठाउँमा सो फर द टाइम बिङ सो पोस्टेरियर एन्ड एन्टेरियर इंटरओसियस आर्टरी जुन छ यो एल्बो जोइन्टमा देयर इज एनास्टोमोसिस of the arteries को एनास्टोमोसिस छ र एक्चुअली फ्रेंकली स्पीकिंग इट इज द ब्रांच अफ अल्नर आर्टरी सो ब्रेकियल आर्टरी डिवाइड्स इन्टु रेडियल एन्ड अल्नर आर्टरी इन फ्रन्ट अफ द नेक अफ रेडियस को नेक मा डिवाइड हुन्छ र अल्नर आर्टरी जुन छ अल्नर आर्टरी कहाँ ब्रान्च दिन्छ 1 सेन्टिमिटर बिलो द रेडियल ट्युब्रोसिटी सो 1 सेन्टिमिटर बिलो द रेडियल ट्युब्रोसिटी अल्नर आर्टरी डिवाइड्स इन्टु पोस्टेरियर एन्ड एन्टेरियर इंटरओसियस आर्टरी सो इट इज अल्टिमेटली ब्रांच अफ अल्नर आर्टरी okay so nerve is the radial nerve means posterior interosseous nerve is the branch of radial nerve now see as the muscles of the anterior compartment of forearm posterior compartment of forearm is also divided into two groups superficial group and deep group दुईटा ग्रुप को muscles छ so superficial मा there are 7 muscles deep मा 5 muscles र यहाँको 7 muscles मा एउटा ब्रेकियोरेडियलिस भयो यो सुनिसकेको होला ब्रेकियोरेडियलिस एनीवन कहाँ हामीले ब्रेकियोरेडियलिस डिल गरेको थियो अलिकति एनीवन गुड क्युबिटल फोसा so the lateral boundary of the cubital fossa is by the medial border of brachioradialis हो त्यो यहाँको मसल्स हो र I told you extensor carpi radialis मा दुईटा मसल्स छ one एउटा लामो अनदर छोटो सो लामोको नाम हो longus र शॉर्ट को नाम हो ब्रेविस त्यो भयो र अर्को एउटा डिजिट को लागि मसल छ दैट इज एक्सटेन्सर डिजिटोरम मिडियल फोर फिंगर्स को लागि र कान्छो को लागि एउटा सिंगल मसल छ दैट इज एक्सटेन्सर डिजिटी मिनिमी लिटिल फिंगर को लागि स्पेशल मसल्स कान्छोले सबैले धेरै माया गर्ने हो त्यसैले डिजिट को लागि छुट्टै पनि मसल छ यो एक्सटेन्सर डिजिटोरम को पनि सप्लाई हुन्छ लिटिल फिंगर मा इन एडिशन टु दैट देयर इज अ स्पेशल मसल फॉर लिटिल फिंगर दैट इज एक्सटेन्सर डिजिटी मिनिमी and you know about the extensor carpi ulnaris and the small muscle that is enconius so घोक्नु पनि पर्दैन त्यतिकै याद हुन्छ यो ब्रेकियोरेडियलिस एउटा मसल्स भयो अर्को एन्कोनियस भयो र यो दुईटा बाहेक अरु मसल्स छ एक्सटेन्सर कार्पी रेडियलिस र लोंगस एक्सटेन्सर कार्पी रेडियलिस लोंगस र ब्रेविस एउटा भयो एक्सटेन्सर कार्पी अल्नारिस भयो त्यसपछि डिजिट को लागि एक्सटेन्सर डिजिटोरम र लिटिल फिंगर को लागि स्पेशल मसल दैट इज एक्सटेन्सर डिजिटोरम so your superficial muscles is divided into lateral and medial posterior group see जुन सुरुको तीनटा मसल छ lateral group मा हो भनेपछि यो अलिकति laterally पनि प्रेजेन्ट हुन्छ यो forearm मा they are present laterally so lateral group को भयो र posterior group को भयो सुरुको तीनटा छ lateral group र remaining 4 posterior group of the superficial muscles of posterior compartment of forearm दुईटा ग्रुप छ यहाँ सेम हो नाउ डीप ग्रुप मा मसल जुन चाहिँ एउटा सुपिनेटर भयो जस्तै सुपरफिशियल मा एन्कोनियस भनेर सेपरेट मसल छ त्यो अलिकति याद राख्नु पर्ने त्यस्तै डीप मा एउटा सुपिनेटर मसल छ सुपिनेटर जस्तै प्रोनेटर मसल्स कतिवटा छ प्रोनेटर टेरेस प्रोनेटर क्वाड्रेटस प्रोनेटर टेरेस प्रोनेटर क्वाड्रेटस र सुपिनेटर मसल्स पनि दुईटा छ वन इज द सुपिनेटर अनदर एनीवन अर्को सुपिनेटर मसल्स कुन हो लास्ट क्लास में मैले भनेको थिए क्यान यु रिपिट बाइसेप्स भेरी गुड यस बाइसेप्स ब्रेका सेम यस बाइसेप्स ब्रेका सुपरफिशियल सुपिनेटर मसल्स हो र एज वेल एज द सुपिनेटर नामको सेपरेट मसल्स छ सो प्रोनेसन को लागि दुईटा मसल्स यो फेरि रिपिट हुन्छ जब हामी सुपेरियर र इन्फेरियर रेडियो अल्नर जोइन्ट सेपरेटली डिल गर्छौं त्यहाँ पनि फेरि आउँछ सेम मसल्स दुईटा सुपिनेटर दुईटा प्रोनेटर भनेर तर अहिले पनि भन्दै छु सुपिनेटर दुईटा मसल्स भयो सुपिनेसन को लागि सुपिनेसन अफ द फोर आर्म को लागि एउटा सुपिनेटर इटसेल्फ अर्को बाइसेप्स ब्रेकाई र प्रोनेटर को दुईटा प्रोनेटर टेरेस र प्रोनेटर क्वाड्रेटस
त्यसपछि जुन छ फोर मसल्स मा तीनटा मसल्स छ फर द थम्ब स्पेशली 3 मसल्स जेठोले पनि धेरै माया गर्छ सो थम्ब को लागि पनि 3 मसल्स सेपरेट मसल्स लिटिल फिंगर को लागि दुईटा मसल छ एक्सटेन्सर डिजिटोरम र एक्सटेन्सर डिजिटी मिनिमी त्यस्तै तर पोलिसिस को लागि एउटा एक्स्ट्रा मसल तीनटा मसल्स वन इज एब्डक्टर पोलिसिस लॉन्गस र एक्सटेन्सर पोलिसिस मा दुईटा मसल्स ब्रेभिस र लॉन्गस एउटा लामो एउटा छोटो छ त्यसैले ब्रेभिस र लॉन्गस र अर्को छ इंडेक्स फिंगर को लागि दैट इज एक्सटेन्सर इंडिसेस अगेन रिपीट सुपरफिशियल ग्रुप मा 7 मसल्स यू नो द नेम इज भेरी इजी कुन कुन एक्सटेन्सर कार्पाई रेडियलिस लॉन्गस र ब्रेभिस छ दुईटा मसल्स त्यसपछि एक्सटेन्सर कार्पाई अल्नारिस भयो एउटा मसल त्यसपछि एक्सटेन्सर डिजिटोरम र एक्सटेन्सर डिजिटी मिनिमी छ एज वेल एज द एन्कोनियस भन्ने मसल छ त्यो सुपरफिशियल ग्रुपको 7 मसल्स भयो र ब्रेकियोरेडियलिस पनि सो ब्रेकियोरेडियलिस र एक्सटेन्सर कार्पाई रेडियलिस र लॉन्गस र ब्रेभिस तीनटा ल्याटरल ग्रुपमा भयो अरु बाँकी पोस्टियर ग्रुपमा भयो र डीप मसल्स मा 5 वटा मसल्स मा तीनटा मसल्स ओन्ली फर द 3 मसल्स ओन्ली फर द थम्ब दैट इज पोलिसिस one muscle for index finger or remaining one muscle is supinator muscles like that there are 12 muscles now your superficial र deep muscles भयो so superficial र deep muscles बाट जुन muscles deep muscles जुन छ deep muscles मा खास गरी तीनटा muscles that is called abductor pollicis longus extensor pollicis brevis र longus और as you know the posterior group मा को superficial मा जुन दुईटा ग्रुप छ lateral group र posterior group so lateral र posterior group को बीचबाट तीनटा muscles निस्किन्छ कुन कुन emerge हुन्छ किन to get insertion into the bone of thumb तीनटा muscles मा तीनटै pollicis muscles मी thumb को लागि जुन तीनटा muscles छ deep muscles यो कहाँबाट बिगिन हुन्छ lateral र posterior group को बीचबाट इमर्ज हुन्छ to get inserted into the bone of thumb त्यसैले यो तीनटा muscles को नाम हो outcropping muscles you can note down this term outcropping outcropping CROOPING outcropping muscles why 3 muscles are called outcropping muscles because these 3 muscles emerge between the lateral and the posterior group of superficial group त्यसैले outcropping muscles भनिएको छ यसलाई तीनटा muscles you can see another picture मा abductor pollicis longus त्यसपछि extensor pollicis longus र brevis यो तीनटा muscles extensor of thumb को लागि abductor pollicis longus extensor pollicis longus र brevis so these 3 muscles two muscles को काम कुन muscles को काम आउँदैछ बाबु so each muscles will discuss in detail origin insertion nerve supply र actions अहिले मैले के भने यो 3 muscles जुन छ नि thumb को लागि त्यो lateral र posterior group as you know the superficial group जुन छ त्यो 7 वटा muscles मा again it is divided into lateral group र posterior group हो so deep muscles को तीनटा muscles lateral र posterior group को बीचबाट निस्किन्छ किन इन्सर्सन को लागि केमा इन्सर्सन थम्ब को बोन्स मा इन्सर्सन को लागि त्यसैले यो तीनटा मसल्स को नाम हो आउटक्रोपिङ मसल तीनटा मसल्स को नाम हो यहाँ तीनटा मसल छ यो पिक्चर मा पनि नाउ द सुपरफिशियल ग्रुप मा जुन छ 7 मसल्स सुपरफिशियल ग्रुप मा 7 मसल्स को एमंग 7 मसल्स जो 4 मसल्स को ओरिजिन से कॉमन ओरिजिन हुन्छ 4 मसल्स को दैट इज द कॉमन टेंडन दैट इज एक्सटेंसर ओरिजिन जस्तै फ्लेक्सर को कॉमन ओरिजिन थियो नि फ्लेक्सर ग्रुप को धेरै मसल्स को त्यस्तै एक्सटेंसर ग्रुप मा पनि सबै मसल त हैन तर सुपरफिशियल को एमंग 7 मसल्स 3 मसल्स को एउटै ओरिजिन छ दैट इज कॉमन ओरिजिन फ्लेक्सर ग्रुप को ओरिजिन कॉमन कहाँबाट थियो मिडियल एपिकोन्डालबाट त्यस्तै एक्सटेंसर ग्रुप को कॉमन ओरिजिन एक्सटेंसर ओरिजिन जुन छ दैट इज फ्रॉम द lateral epicondyle बाट so the superficial muscles ma 7 muscles ma 4 muscles arise by common tendon from the tip of lateral yes Kriti Chhatri any query yes Kriti you have raised your hand that's why I'm asking
All 7 muscles cross the elbow joint. I told you this before also. And none of the deep muscles cross the elbow joint. The superficial group ko or deep group ko. So none of the deep muscles cross the elbow joint. I told you this. It means if the none of the muscles of the deep group cross the elbow joint, it means they arise from the either radius or ulna or from the interosseous membrane, or all three, like that. And all are supplied by posterior interosseous nerve, deep branch of radial nerve. It is. Now, before moving to the origin and insertion of each muscles proper, I'll tell you about a bit about the lower end of the humerus. So lower end of the humerus में 7 features में बन सके, capitulum, trochlea, त्यसपछि radial fossa, त्यसपछि coronoid fossa, olecranon fossa, medial and lateral epicondyles. So यो बाहेक जुन छ, now you can see in this picture, lateral तिर पनि medial तिर पनि के हुन्छ, यो lateral र medial border जुन छ नि prominent छ lower end of the humerus को केसमा. So त्यसले यसको नाम हो supracondylar ridge. Why supracondylar? It is above the epicondyle. त्यसले यसको नाम हो supracondylar ridge. Supracondylar ridge यसको नाम हो त्यसले. So lateral supracondylar ridge र medial supracondylar ridge छ यो. It means they are the prominent border. Lower part मा lateral र medial border prominent हुन्छ humerus को केसमा. Upper part मा हुँदैन. तर यसैले यसको स्पेशल नेम छ lateral र medial border को supracondylar ridge, medial and lateral supracondylar ridge. Why I am telling this? Now see, brachioradialis भन्ने एउटा मसल छ, त्यो upper 2/3 of the lateral supracondylar ridge बाट इमर्ज हुन्छ, origin हुन्छ. र extensor radialis, extensor carpi radialis longus जुन हुन्छ lower 1/3 बाट आउँछ. यो wrong छ यहाँ लेबलिङ, 1/3 हुनुपर्छ, 2/3 यहाँ भएको छ. Okay, so brachioradialis को origin हुन्छ upper 2/3 of the lateral supracondylar ridge. The extensor carpi radialis longus को origin हुन्छ lower 1/3 of the lateral supracondylar ridge. यो दुईटा मसल्स र बाँकी चारवटा मसल्स को कमन एक्सटेन्सर origin भयो. Okay, you can see in this picture brachioradialis को origin माथिबाट छ upper 2/3 of the lateral supracondylar ridge र extensor carpi radialis longus को origin छ lower 1/3 of the lateral supracondylar ridge. र बाँकी जुन चारवटा मसल्स छ extensor carpi radialis brevis, extensor digitorum, digiti minimi र extensor carpi ulnaris को common extensor origin बाट छ. Now coming to the brachioradialis, so we will discuss each muscle in detail regarding origin, insertion, nerve supply and action. Nerve supply याद रखने सबैको posterior interosseous nerve हो, चाहे deep muscles होस् र superficial हो, सबैको nerve supply radial nerve याद रखने, common radial nerve. Confuse नहुने posterior interosseous nerve भनेर radial nerve याद गर्दा पुग्छ. Now brachioradialis को origin कहाँ छ? upper 2/3 of the lateral supracondylar ridge of humerus. मैले फेरि repeat गर्नु पर्दैन, you know this, I told you in figure also explained. So what is the supracondylar ridge? It is ridge above the epicondyle. So the origin of brachioradialis upper 2/3, lower 1/3 बाट के origin हुन्छ extensor carpi radialis longus को. Okay, now the insertion यसको कहाँ छ? Lateral surface of the distal end of the radius above the styloid process. ठीक छ, brachioradialis को lateral surface को middle में के कोई insertion थियो, pronator teres को थियो, र यसको insertion क्या हुन्छ? pronator teres को तलतिर हुन्छ, just above the styloid process, radial styloid process. In picture also we can see here insertion above the styloid process on the lateral surface of humerus. Origin you can see in this picture also, upper 2/3 of the lateral supracondylar ridge बाट छ र nerve सबले भन्नु पर्दैन radial nerve. र before moving to the insertion action of brachioradialis, so can you guess? अहिले त थाहा छैन तै पनि can you guess? So brachioradialis एउटा exceptional muscles हो extensor group को. Yes, you can try. Flexion at elbow joint. Very good, flexion at elbow joint. Okay, good, very good. So brachioradialis is the exceptional muscle. Although this muscle is present on the extensor compartment, extensor compartment में present भएपछि यसको काम के हुनुपर्छ? elbow ले extend गरेको हुनुपर्छ और wrist ले extend गरेको हुनुपर्छ, तर यसको काम के हो? flexion of the elbow joint.
it flexes the elbow joint. So this is the exceptional muscles. Remember, although it is present in the extensor compartment, it flexes the elbow joint. That is the first action. दुईटा एक्सन छ यो प्रोनेटेड टेरेस यसले के गर्छ मिड प्रोन पोजिसनमा ल्याउँछ फोर आर्मलाई प्रोनेसनलाई मिड सुपिनेटेड फोर आर्मलाई पनि मिड प्रोन पोजिसनमा र प्रोनेटेड आर्मलाई पनि मिड प्रोन पोजिसनमा ल्याउँछ आई विल डेमोन्स्ट्रेट दिस नाउ आई विल डेमोन्स्ट्रेट दिस नाउ सी इसको काम के हो so this is the supination, this is pronation. Okay, so brachioradialis के एउटा action भयो flexes the elbow joint as it crosses the elbow joint or the superficial group cross the elbow joint. So यसको तीनटा action एउटा action you know one is the flexion of elbow joint दुईटा action के छ यसले यति याद राख्ने यसले mid prone position मा ल्याउँछ चाहे यो प्रोनेटेड फोरआर्म होस् चाहे सुपिनेटेड फोरआर्म होस् सुपिनेटेड फोरआर्मलाई पनि मिड प्रोन पोजिसनमा प्रोनेटेड फोरआर्मलाई पनि मिड प्रोन पोजिसनमा इट मीन्स यो सुपिनेटेड फोरआर्म हो इट प्रोनेट्स द सुपिनेटेड फोरआर्म टु मिड प्रोन पोजिसन र प्रोनेसन छ भने इट सुपिनेट्स द प्रोनेटेड फोरआर्म टु मिड प्रोन पोजिसन यो यस्तो पनि हेर्न चाहदैन ब्रेकियोरेडियसले यस्तो पनि हेर्न चाहदैन प्रोनेसन पनि हेर्न चाहदैन सुपिनेसन पनि हेर्न चाहदैन मीन्स यसले के गर्छ सुपिनेसन छ भने पनि मिड प्रोन पोजिसनमा ल्याउँछ प्रोनेटेड फोरआर्म छ भने पनि मिड प्रोन पोजिसनमा ल्याउँछ गॉट द पॉइंट मीन्स सुपिनेटेड आर्म छ भने यसले के गर्छ प्रोनेट गर्छ प्रोनेटेड फोरआर्म छ भने यसले के गर्छ सुपिनेट्स गर्छ क्लियर द टर्म प्रोनेटेड आर्म छ भने के गर्छ सुपिनेट्स गर्छ कहाँ टु मिड प्रोन पोजिसन सुपिनेटेड फोरआर्म छ भने के गर्छ त्यही पनि यसले के गर्छ प्रोनेट्स गर्छ टु mid prone position. So this is the action of brachioradialis. Now the action I repeat. So one action is the flexes the elbow joint. Second action it pronates the supinated forearm to which position mid prone position. The pronated forearm like supinates garcha to mid prone position ma supinated forearm like pronates garcha to mid prone position. Explanation you you can take a screenshot. So pronates the supinated forearm to mid prone position. I already demonstrated. And it supinates the pronated forearm to mid prone position. It means mid prone position में इसलिए ल्याउँछ brachioradialis. That is the action of brachioradialis. So यहाँ पनि छ यो muscles. Now coming to the extensor carpi radialis longus. So extensor carpi radialis तिर radial side तिर extensor group को दुईटा muscles छ. One is longus, another is brevis. र यसको origin you know lower 1/3 of the supracondylar ridge. Which supracondylar ridge? Lateral supracondylar ridge बाट यसको origin छ. Description मा पनि छ. र insertion कहाँ छ यसको metacarpals मा. त्यसैले यसको नाम हो extensor carpi. Radial side तिर भएकोले radialis भयो. Now the origin कहाँबाट छ? Lower 1/3 of the lateral supracondylar ridge of humerus. Insertion कहाँ छ? Base of second metacarpal bone. Second metacarpal bone को base मा भयो. र नर्भ सबले भन्नु पर्दैन रेडियल नर्भ इसको एक्सन पनि भन्नु पर्दैन फ्लेक्सन को बेला भनिसके जब एक्सटेन्सर कार्पी रेडियलिस लॉन्गस ले एक्सटेन्सर कार्पी अल्नारिस सँग काम गर्छ टुगेदर एक्सटेन्ड्स द रिस्ट र जब फ्लेक्सर कार्पी रेडियलिस सँग गर्छ इट एब्डक्ट्स द रिस्ट एब्डक्ट द रिस्ट मीन्स अनदर वर्ड रेडियल डेभिएसन गर्छ यसले यो म फेरि रिपिट गर्दिन कसैलाई अब कन्फ्युजन छ भने यु क्यान आस्क त्यसैले म भन्छु अगेन तर यो भनिसकेको एक्सटेन्सर ग्रुप फ्लेक्सर ग्रुपमा गर्दाखेरि सेम एक्सन्स भयो नाउ कमिङ टु द एक्सटेन्सर कार्पी रेडियलिस ब्रेविस ब्रेविस को ओरिजिन पनि कमन हो यसको चारटा मसल्स को कमन ओरिजिन छ र इन्सर्सन ब्रेविस को कहाँ छ एक्सटेन्सर कार्पी रेडियलिस ब्रेविस को एक्सन जुन छ यो थर्ड र फोर्थ मेटाकार्पल बोन्स मा बेस मा थर्ड र फोर्थ मेटाकार्पल बोन्स मा यसको ओरिजिन इन्सर्सन छ Now, so again, I repeat the origin. Origin कहाँबाट आउँछ lateral epicondyle of the humerus. बाट common extensor origin बाट यसको छ
साथसाथै लिगामेन्टबाट पनि लिगामेन्ट अफ द एल्बो र इन्सर्सन बेस अफ सेकेन्ड एन्ड थर्ड मेटाकार्पल बोन्स. In this picture you can see brevis को insertion second and third metacarpal bones मा छ base मा र इन nerve supply posterior interosseous nerve र जब यो supinator ले pierce गर्दैन extensor carpi radialis brevis लाई supply गरिसकेपछि यसले के गर्छ supinator ले it pierce the supinator. Action यसको same action हो extensor carpi radialis longus जस्तै acting with extensor group acting with flexor group like that action same ho extensor. Now coming to the extensor digitorum, why its name is digitorum? So it gives 4 different tendons for medial 4 digits, that is thumb, sorry except thumb, index finger, middle finger, ring finger and the little finger. Extensor digitorum origin common origin huncha lateral epicondyle बाट किन digitorum नाम हो you can see in this picture. So extensor digitorum gives 4 tendons for medial 4 fingers लाई 4 वटा टेन्डन यसले दिन्छ त्यसैले digitorum. Origin same हो common extensor origin, that is lateral epicondyle. र insertion कहाँ हुन्छ it gives 4 tendons for medial 4 fingers. र by extensor expansion it is inserted into the dorsum of the middle and distal phalanges. Dorsum भनेको posterior surface of the middle and distal phalanges. What is extensor expansion? By extensor expansion यो म पछि भन्छु extensor expansion भनेर एउटा miscellaneous topic छ कुनै कुनै small headingsहरु त्यो एउटा क्लासमा मैले डिल गर्ने हो पछि. तर अहिलेले याद राख्ने यो अरु टेन्डन सँग यो जोइन हुन्छ, that is called extensor expansion. By extensor expansion it is inserted into the dorsum of middle and distal phalanges. अहिलेलाई यति राख्ने याद राख्ने extensor digitorum को insertion छ कहाँ middle fingers as well as the distal phalanges. तर flexor group को middle मा छुट्टै छ distal मा छुट्टै छ. किन त्यहाँ दुईटा मसल छ नि डीप र सुपरफिशियल. So superficial को proximal phalanx मा छ extensor flexor digitorum superficialis र deep को insertion कहाँ छ distal phalanx मा. त्यसैले sorry middle phalanx मा के को insertion superficialis को र distal phalanx मा profundus को. त्यसैले र यहाँ deep र superficial भन्ने छैन, त्यसैले same extensor digitorum नै middle fingers as well as the distal phalanx मा insertion हुन्छ. त्यसैले extensor digitorum ले नै PAP र DAP दुईटै joints लाई extend गर्छ. तर flexor तिर PAP लाई extend flex गर्ने काम flexor digitorum superficialis को, distal phalanx ले flex गर्ने काम extensor digitorum profundus को. दुईटा separate muscles छ त्यहाँ flexor group मा. extensor group मा यहाँ superficialis र deep भनेर छैन, त्यसैले extensor digitorum नै dorsum of the middle phalanx as well as the distal phalanges मा insertion यसको हुन्छ. सायद कन्फ्युजन छैन होला. nerve supply भन्नु पर्दैन, posterior interosseous nerve र actions पनि भन्नु पर्दैन because it extends the medial 4 fingers. It extends the medial 4 fingers means के भयो extension of PAP and DAP. You can note down this point. So extends actions of extensor digitorum is extension of PAP and DAP of medial 4 fingers. Again I repeat, actions of extensor digitorum is extension of PAP and DAP both. And obviously it also extends the wrist. Why? Because extensor digitorum crosses the wrist joint also. That's why it also extends the wrist. Now another muscle, that is extensor digiti minimi. Digiti minimi means which digit? Little finger. A special separate additional muscle is there for little finger. So origin of this extensor digiti minimi, that is lateral epicondyle, from the lateral epicondyle, from common extensor origin. The insertion कहाँ छ? Dorsum of middle and distal phalanges of little finger. Like extensor digitorum जस्तै little finger मा middle र distal phalanges मा यसको के हुन्छ?
Okay, so यसको actions हो, again I repeat, actions of extended digit minimi is extension of PIP and DIP of little fingers. Now see, extension of PIP and DIP of little finger ma duita muscles involved. One is extensor digiti minimi, another muscle is extensor digitorum. Got the point? So extension of little finger ma PIP and DIP ma duita muscles. Extensor digiti minimi, that is a special muscle for the little finger. There a common muscle that is a common muscle for medial four fingers ko lagi extensor digitorum, like that. Now extensor carpi ulnaris. Extensor carpi ulnaris. The my action here रोक्छु म केही क्वेशन्सहरु सोध्छु, very easy questions. Now जसलाई सोध्ने उसले भन्ने हो. Now प्रियास भाइले, प्रियास ओझा, are you hearing me? Okay, Sumitra. Yes. प्रियास भाइ, okay. यो म्यूट छ तिम्रो, अनम्यूट गर्ने. What is the action of flexor carpi radialis, extensor carpi radialis longus and brevis if these three muscles act together? Yes, anyone? If flexor carpi radialis and extensor carpi radialis longus and brevis act together, so what is the action? Abduction. Abduction of wrist. Another word, abduction of wrist means? Anyone? Radial deviation. Very good, radial deviation. Another question. Radial deviation. Very good. Or another question, very simple question. Flexor carpi radialis ra flexor carpi ulnaris, if they act together, then what is the action? Flexes the wrist. Flexion of wrist. Okay, flexion. Flexes the wrist joint. Okay. र अर्को अब क्वेशन मेरो छ, ulnar deviation or adduction of wrist is by which muscle? Name the muscles. Again I repeat the question. Ulnar deviation or adduction of wrist is by which muscle? To name the muscles. Extensor carpi ulnaris and flexor carpi ulnaris. Very good. Yes. Flexor carpi ulnaris ra flexor carpi ulnaris. Very good. Oh, ये भी याद रखने. तो common actions हो सभी को. Okay. Then I proceed now. Extensor carpi ulnaris. Now, extensor carpi ulnaris को origin हुन्छ. यो common extensor origin बाट हुन्छ. Extensor carpi ulnaris को. र extensor carpi ulnaris को insertion हुन्छ. Base of the fifth metacarpal bones. यो description आउँछ coming slide मा यहाँ छ. So यसको common extensor origin हुन्छ. That is from the lateral epicondyle. साथ साथै aponeurosis from the upper 2/3 of the posterior border of ulna. Posterior border of ulna हामी feel गर्न सक्छौं. Oligren process बाट आउँछ. र यो कहाँ मर्ज हुन्छ अल्टिमेटली कहाँसम्म आउँछ? medial stelloid process means ulnar stelloid process सम्म आउँछ. So यसको aponeurosis बाट पनि छ upper 2/3 of the posterior border of ulna which is subcutaneous र lateral epicondyle. Lateral epicondyle मा कहाँ? common extensor origin बाट र यसको insertion हुन्छ base of fifth metacarpal मा. र nerve supply same हो, common nerve supply, that is radial nerve. र एक्सन म भन्दिन, यहाँ सेम एक्सन यो धेरै चोटी आइसक्यो. से हो जब यो फ्लेक्सर कार्पे एक्सटेन्सर कार्पे रेडियलिस सँग यो सँगै काम गर्यो भने एक्सटेन्ड गर्छ रिस्टलाई, र फ्लेक्सर कम्पार्टमेन्टको मसल्स सँग सेम नामको मसल्स फ्लेक्सर कार्पे अल्नारिस सँग गर्यो भने एडक्ट्स द रिस्ट. Now the small muscle, that is anconeus, we can see here a small muscle anconeus upper part मा छ. This is the last muscle of superficial group, anconeus. अहिलेसम्म हामीले डिल गरेको सुपरफिशियल मसल्स मा कुन कुन मसल्स? एउटा ब्राकियोरेडियलिस भयो, त्यसपछि दुईटा मसल्स रेडियलिस सँगको छ, एक्सटेन्सर कार्पा रेडियलिस लोंगस र ब्रेविस. त्यसपछि फोर्थ मसल हामीले डिस्कस गरेको एक्सटेन्सर डिजिटोरम,
6 मसल हामीले डिस्कस गरेको एक्सटेन्सर डिजिटी मिनिमी र 7th मसल दैट इज एंकोनियस सजिलो छ नाम हो नि त सुरुमा एट अ टाइम हामीले हेर्दाखेरि यो 7 मसल्स कसरी याद राख्ने भन्ने हुन्छ तर कम्पैरेटिभ स्टडी गर्यो भने फ्लेक्सर कम्पार्टमेन्ट र एक्सटेन्सर कम्पार्टमेन्ट को सजिलो हुन जान्छ एंकोनियस सानो मसल हो नाउ म फेरि देखाउँछु एंकोनियस यहाँ लेबलिङ छ यो एंकोनियस यु क्यान सी एंकोनियस को यहाँ सानो मसल हो यो दिस इज द लास्ट मसल अफ सुपरफिशियल ग्रुप लास्ट मसल हो नाउ ओरिजिन यसको कहाँ छ पोस्टेरियर एस्पेक्ट अफ द ल्याटरल इपिकोन्डल बाट छ पोस्टेरियर एस्पेक्ट अफ ल्याटरल इपिकोन्डल बाट छ र यसको इन्सर्सन कहाँ छ ल्याटरल साइड अफ द ओलिग्रेनल प्रोसेस एन्ड द अपर 1/4 अफ द पोस्टेरियर बोर्डर अफ अल्ना पोस्टेरियर बोर्डर अफ अल्ना मा साथसाथै ल्याटरल साइड अफ ओलिग्रेनल प्रोसेस मा यसको छ इन्सर्सन भनेपछि इपिकोन्डल मै बाट आउँछ र ओलिग्रेनल प्रोसेस मा यसको इन्सर्सन हुन्छ ह्युमरस बाट आउँछ र अल्ना मा इन्सर्सन हुन्छ अल्ना को ओलिग्रेनल प्रोसेस मा ल्याटरल साइड मा र पोस्टेरियर सरफेस अफ अल्ना अपर 1/4 मा नर्भ सप्लाई नर्भ टु एंकोनियस रेडियल नर्भ नै हो तर यहाँ स्पेसिफिक नाम छ दैट इज नर्भ टु रेडियल एंकोनियस जैसे कुनै कुनै मसल नर्भ को नाम हुँदैन नि त्यसैले त्यो मसल जैसे नर्भ टु सबक्लावियस थियो त्यस्तै यहाँ नर्भ टु एंकोनियस यहाँ पोस्टेरियर इंटरोसियस नर्भ भन्न मिल्दैन अथवा रेडियल नर्भ भन्न मिल्छ तर पोस्टेरियर इंटरोसियस ले सप्लाई गर्दैन स्पेशल ने मसल छ नाम छ यसको नर्भ टु एंकोनियस और यू कैन से रेडियल नर्भ बट डोंट टेल posterior interosseous nerve posterior interosseous nerve doesn't supply this muscle enconius so broad term मा हेर्दाखेरि रेडियल नर्भ भन्दा हुन्छ तर नभए स्पेसिफिक वर्ड मा नर्भ एंकोनियस भन्न मिल्छ and it is weak extensor of elbow joint यसको खासै एक्सन छैन there is not a strong muscles small muscles हो त्यसैले weak action हुन्छ elbow joint मा only elbow joint मा किन elbow joint मात्रै क्रस गर्छ यो र अब now coming to the supinator muscles that is deep group मा 5 वटा मसल्स मा one is supinator अर्को मसल्स तीनटा मसल्स फर द के को लागि छ पोलिसिस थम्ब को लागि तीनटा मसल्स मा सजिलो छ नाम एउटा एब्डक्टर हो दैट इज एब्डक्टर पोलिसिस लोंगस र एक्सटेन्सर नामको दुईटा मसल छ दैट इज एक्सटेन्सर पोलिसिस लोंगस र एक्सटेन्सर पोलिसिस ब्रेविस म धेरै चोटी किन भनिरहेको छु भने याद होस् भनेर फर्स्ट टाइम तिमीहरु सुनिरहेको हो त्यसैले म धेरै चोटी भनिरहेछु अगेन आई रिपिट डीप मसल्स मा 5 वटा मसल्स मा एउटा सुपिनेटर तीनटा मसल्स थम्ब को लागि एउटा मसल्स इंडेक्स फिंगर को लागि सो थम्ब को लागि तीनटा मसल्स मा के छ एउटा एब्डक्टर गर्ने मसल छ दैट इज एब्डक्टर पोलिसिस लोंगस र एक्सटेन्ड गर्ने दुईटा मसल छ त्यसैले एक्सटेन्सर पोलिसिस ब्रेविस र लोंगस भनेछ र एउटा मसल्स के को लागि छ इंडेक्स फिंगर को लागि छ दैट इज एक्सटेन्सर इंडिसिस लाइक दैट नाउ कमिङ टु द सुपिनेटर सो सुपिनेटर को ओरिजिन जुन छ यहाँ हामी हेर्न सक्छौं सुपिनेटर मसल्स lateral side को मसल्स हो सुपिनेटर मसल प्रोनाटर टेरेस को साइड को मसल छ सुपिनेटर नाउ सो इसको ओरिजिन छ lateral epicondyle humerus को lateral ligament of elbow annular ligament and I told you about the annular ligament can you repeat annular ligament कुन बोन सँग रिलेटेड हुन्छ एनीवन रेडियस सँग र स्पेसिफिक कुन पार्ट मा रेडियस सँग neck part नो हेड सँग यस हेड सँग हेड लाई पुले यसले के गर्छ कभर गर्छ एक्सेप्ट द दैट पार्ट अफ हेड व्हिच आर्टिकुलेट्स विथ द अल्ना रेडियल नोच अफ अल्ना त्यो बाहेक यो सबै इन्सर्कल गर्ने काम एनुलर लिगामेन्ट को हो त्यहाँबाट पनि यसको ओरिजिन हुन्छ सुपिनेटर को एनुलर लिगामेन्ट बाट एज वेल एज द सुपिनेटर क्रेस्ट अफ अल्ना एन्ड यु नो द सुपिनेटर क्रेस्ट यसको बारेमा पनि मैले भने हो Can you repeat what is supinator crest? म रिपीट गर्छु फेरि सो lateral interosseous border interosseous border or lateral border of ulna माथि गयो भने झन प्रोमिनेन्ट हुन्छ त्यो प्रोमिनेन्ट पार्टलाई supinator crest भनिएको छ र supinator crest जुन छ मोर प्रोमिनेन्ट हुन्छ त्यो माथिको मिन्स it is the continuation of the lateral border or interosseous border of ulna upper part of the interosseous border is called supinator crest र अर्को पनि मैले एउटा भनेको थिए supinator crest को जन इन फ्रन्ट मा एउटा फोसा हुन्छ दैट इज कॉल्ड supinator fossa
र त्यो फोसा किन इम्पोर्टेन्ट छ भने प्रोनेसन र सुपिनेसन मा मीन्स रेडियल ट्युबरसिटी इज लॉज्ड accommodates there. Radial tuberosity is accommodated in the radial supinator fossa, and supinator fossa is the fossa in front of the supinator crest, and supinator crest is the upper part of the interosseous border of ulna. र यसको जुन इन्सर्सन छ upper 1/3 of the posterior, lateral and anterior surface of the radius. तीनटैमा यसको एक्सन छ. Posterior, lateral and anterior surfaces of the radius, upper 1/3 मा तीनटे surface मा posterior surface, anterior surface र lateral surface मा upper 1/3 मा supinator यो strong muscles हो. र anyone supinator muscles किन strong muscle हो एंकोनियस और muscles भन्दा? Against gravity can. Yes, it is against the gravity. Obviously supinator pronator quadratus र pronator teres भन्दा यो stronger muscles हो, because supinator muscles ले के गर्छ यो यसको एक्सन अगेन्स्ट द ग्रेभिटी हुन्छ. र supinator पहिले पनि आएको छ क्युबिटल फोसा मा. एनीवन क्यान रिपिट यो supinator muscles ले के गर्छ क्युबिटल फोसा मा? याद छैन भने म भन्छु. Lower part of. Very good, yes, very good, Sri Susa. Okay. Supinator muscles forms the floor of lower part of cubital fossa. My question, upper part of the floor of cubital fossa is formed by which muscle? Brachialis. Brachialis, yes, Professor, very good. Means मलाई धेरै खुसी लागिरहेको छ. फर्स्ट टाइम पढ्दा पनि धेरै कुराहरु तिमीलाई याद भइरहेको छ. ओके, म त्यसैले कोरिलेट गरिरहेको हुन्छु प्रिभियस क्लासेसहरुको बारेमा पनि जुन जुन टर्महरु जहाँ आउँछ, जस्तै सुपिनेटर मसल्स र ब्रेकियलिस दुईटै मसल्स फ्लोर फर्म गर्छ क्युबिटल फोसाको. सो अपर पार्ट अफ द फ्लोर इज फर्मड बाइ द ब्रेकियलिस, लोअर पार्ट अफ द फ्लोर इज फर्मड बाइ द सुपिनेटर मसल्स. ओके, र यसको एक्सन हो नर्भ सप्लाई हो यसको पोस्टेरियर इंटरोसियस नर्भ, र एक्सन्स हो सुपिनेसन अफ द फर्म. सो सुपिनेसन अफ द फर्म मा दुईटा मसल छ, biceps brachii as well as the supinator muscles. नाम नै supinator. यहाँ हामी हेर्न सक्छौं supinator muscles, pronator muscles पनि छ दुईटा र एउटा supinator muscle देखाइएको छ यहाँ. र यसको एक्सन यसरी पनि बुझ्न सकिन्छ. नौसी supinator muscles को इन्सर्सन लगभग रेडियल ट्युबरसिटी तिर छ. रेडियल ट्युबरसिटी मा त बाइसेप्स को हुन्छ, तर त्यसकै साइड मा त्यही एरिया मा त्यही पार्ट अफ त्यही बोन को त्यही पार्ट मा अर्को मसल छ सुपिनेटर. दुईटै एकै ठाउँमा अट्याच भएकोले सेम एक्सन गराउँछ दुईटै मसल्सले, यदि याद राख्ने. रेडियल ट्युबरसिटी को नियर द अराउन्ड द रेडियल ट्युबरसिटी सुपिनेटर इज अट्याच. त्यसैले बाइसेप्स ब्रेकिया र सुपिनेटर को एउटै एक्सन हो, दैट इज द सुपिनेसन अफ फोआर्म. याद राख्ने. नाउ कमिङ टु द डीप मसल्स मा अर्को सुपिनेटर भइसक्यो. अब चारवटा मसल्स बाँकी छ. त्यसमा एब्डक्टर पोलिसिस लोंगस एउटा भयो र दुईटा एक्सटेन्सर नामको छ. एक्सटेन्सर पोलिसिस ब्रेविस र लोंगस र एब्डक्टर पोलिसिस लोंगस छ एउटा. नौसी सो एब्डक्टर पोलिसिस लोंगस को ओरिजिन जुन छ ल्याटरल पार्ट अफ द पोस्टियर सर्फेस अफ अल्नाबाट बिलो द एंकोनियस, साथ साथै मिडल 1/3 अफ द पोस्टियर सर्फेस अफ रेडियसबाट, दैट इज बिलो द पोस्टियर ऑब्लिक लाइन. र यसको इन्सर्सन हुन्छ बेस अफ फर्स्ट मेटाकार्पल. एब्डक्टर पोलिसिस को बेस अफ फर्स्ट मेटाकार्पल हामी हेर्न सक्छौं पिक्चरमा. एब्डक्टर पोलिसिस लोंगस को बेस अफ फर्स्ट मेटाकार्पल सबभन्दा lateral most, you can see here lateral most muscle, that is abductor pollicis longus. इन्सर्सन कहाँ छ? बेस अफ फर्स्ट मेटाकार्पल मा. र एक्सटेन्सर पोलिसिस ब्रेविस. On the basis of this picture, can you reply? Extensor pollicis longus को insertion र extensor pollicis brevis को insertion. Anyone? On the basis of this picture. Extensor pollicis longus को distal phalanges. Yes, base of distal phalanx. Very good. र extensor pollicis brevis को Middle phalanges, base of middle. No middle phalanx. किनभने थंब मा दुईटा मात्रै phalanx हुन्छ, याद राख्ने. प्रोक्सिमल र डिस्टल भन्ने.
थम बाहेक अरु जति पनि फिंगर छ तीनटा हुन्छ प्रोक्सिमल मिडल र डिस्टल तर थम को केसमा मिडल प्रोक्सिमल र डिस्टल फेलिंग्स भन्ने ओके बेस अफ फर्स्ट मेटाकार्पल र यसको एक्सन नामबाटै थाहा छ यसको मसल्स नाम नै एब्डक्टर पोलिसिस लॉन्गस हो त्यसैले यसले के गर्छ एब्डक्ट्स द थम नाउ एक्सटेन्सर पोलिसिस ब्रेविस so a small area of posterior surface of radius below the origin of abductor pollicis longus त्यसको तलबाट आउँछ इन्सर्सन बेस अफ प्रोक्सिमल फेलिंग्स थममा मिडल नभन्ने छैन मिडल दुईटा मात्रै जम्मा कतिवटा फेलिन्जेस छ 14 सो मिडियल फोर फिंगर्स मा 3 3 र थममा दुईटा त्यसैले प्रोक्सिमल र डिस्टल फेलिंग्स र नर्भ सप्लाई सेम पोस्टेरियर इंटरोसियस नर्भ यसको एक्सन हुन्छ it extends the thumb at metacarpophalangeal joint and extend the carpometacarpal carpometacarpal ले पनि extend गर्छ साथसाथै extension of thumb at metacarpophalangeal joint metacarpophalangeal why metacarpophalangeal joint यसको कहाँ छ यो इन्सर्सन छ बेस अफ फर्स्ट मेटाकार्पल त्यसैले सरी बेस अफ फर्स्ट प्रोक्सिमल फेलिंग्स मा यसको इन्सर्सन भएपछि के गर्छ यसले मेटाकार्पोफेरेन्जियल जोइन्ट में इसको एक्शन हुन्छ एक्सटेन्सर पोलिसिस ब्रेविस को नाउ द एक्सटेन्सर पोलिसिस लॉन्गस किन यसको लामो मसल हो लामो मसल भएपछि कहाँ इन्सर्सन हुन्छ क्लु याद राख्ने एक्सटेन्सर पोलिसिस ब्रेविस सानो मसल हो त्यसैले यसको एक्सटेन्सन कहाँसम्म हुन्छ प्रोक्सिमल फेलिंगसम्म हुन्छ लॉन्गस लामो मसल छ त्यसैले यसको यो लामो हुनुपर्छ त्यसैले यसको इन्सर्सन कहाँ हुनुपर्छ डिस्टल फेलिंग्समा यो क्लु याद राख्ने So origin lateral part of the middle 3/4 of the posterior surface of ulna. र insertion कहाँ छ base of distal phalanx मा त्यसैले यसको एक्सन के हुन्छ it extends the joints of thumb. Why joints of thumb? किनभने यसले फर्स्ट मेटाकार्पोफेरेन्जियल जोइन्टलाई पनि क्रस गरेको छ त्यसपछि अर्को यो एउटा यसमा एउटै मात्रै इन्टरफेरेन्जियल जोइन्ट छ किनभने दुईटा फेलिंग्स भएकोले इन्टरफेरेन्जियल जोइन्ट एउटै छ त्यसैले यसको एक्सन त्यहाँ पनि हुन्छ इन्टरफेरेन्जियल जोइन्टमा पनि एक्सटेन्सन हुन्छ फर्स्ट मेटाकार्पोफेरेन्जियल जोइन्टलाई पनि एक्सटेन्ड गर्छ सो अल टुगेदर इट एक्सटेन्ड्स द जोइन्ट्स अफ थम्ब अगेन रिपिट किनभने एक्सटेन्सर पोलिसिस लॉन्गस को इन्सर्सन छ बेस अफ डिस्टल फेलिंग्स इट मीन्स इट अल्सो क्रसेस द इन्टरफेरेन्जियल जोइन्ट अफ थम्ब एज वेल एज द फर्स्ट कार्पो मेटाकार्पल जोइन्ट लाई त्यसैले एक्सटेन्सन हो यस तपाईं त्यहाँ पनि दैट इज एक्सटेन्सर पोलिसिस लॉन्गस द एक्सटेन्सर इंडिसेस सिंगल मसल फॉर इंडेक्स फिंगर स्पेशल मसल फॉर इंडेक्स फिंगर एक्सटेन्सर डिजिटोरम त छदै छ र स्पेशल मसल फॉर इंडेक्स फिंगर त्यस्तै स्पेशल मसल फॉर लिटिल फिंगर पनि थियो दैट इज एक्सटेन्सर डिजिटी मिनिमी origin हुन्छ posterior surface of ulna below the origin of extensor pollicis longus as well as the interosseous membrane बाट पनि हुन्छ now again repeat deep muscles जुन छ deep muscles सबै muscles के हुन्छ origin कहाँबाट हुन्छ radius बाट ulna बाट और interosseous membrane बाट radius बाट पनि हुन्छ ulna बाट पनि र interosseous membrane बाट like that भनेपछि यसको origin humerus बाट छैन किन none of the deep muscles cross the elbow joint that's why the insertion यसको कहाँ छ middle and distal phalanges of index finger so middle र distal phalanges of index finger मा भएपछि यसले एक्सटेन्सन के गर्छ PAP र DAP of index finger so short मा भन्ने हो भने extends the index finger extend the index finger means extension of the PAP and DAP of index finger. So two muscles boy extensor of the PAP and DAP of index finger kun एउटा extensor digitorum common muscles for medial four fingers another special muscle for index finger that is extensor indicis इसको एक्शन हो extension of the index finger as well as the extension of wrist. Why extension of wrist? Because extensor indicis also cross the wrist joint. That's why it also extends the wrist. कसो लाग्यो होला या मैले अहिले
यहाँ चिली राखेको छु किनभने आज धेरै मसल थियो 12 वटा मसल थियो अलि कन्फ्युज भएको होला इफ यु हेभ एनी क्वेशन यु क्यान आस्क हरे कृष्ण वी हेभ 4 मिनट यस एनी क्वेशन छ भने सोध यु क्यान आस्क नभए लेख्न पनि मिल्छ सन्ध्या के नाम मेसेज आएको थियो सनाई पाठक यु गोट द आन्सर सनाई भाइ यस एनी क्वेरी नभए म स्टप गर्छु यहाँ सर हजुरले हिजो मिडल नर्भलाई लेबर्स नर्भ भनेर भन्नुभएको थियो नि ए भेरी गुड ल आन्सर पायो प्रतिमा भन आन्सर पायो कि पाएन कि मैले भन्नुपर्ने हो helps in course movement हैन साइरा यसको आन्सर के हो भने नि लेबरर्स नर्भ किन भन्छ भने यो हार्ड वर्क गर्नलाई नि कुन मसल्स इन्भल्भ हुन्छ मेनली हार्ड वर्क गर्नलाई मसल्स अफ द फोआर्म इन्भल्भ हुन्छ एन्टेरियर कम्पार्टमेन्टको मसल्स मेनली कुनै पनि हार्ड वर्क गर्नलाई हामी लिफ्ट गर्छौं नि केही कुरा हार्ड वर्क गर्छौं जस्तै खनजोत गर्छौं हामी सो मेनली यो फ्लेक्सर कम्पार्टमेन्टको मसल एक्सटेन्ड इन्भल्भ हुन्छ रादर देन एक्सटेन्सर कम्पार्टमेन्ट किनभने काम गर्दाखेरि त यो आफूतिर आउनु पर्छ नि केही न केही लाइक दिस केही गर्दाखेरि अथवा केही उठाउँदाखेरि फ्लेक्सन हुनुपर्छ एक्सटेन्सनले त काम हुँदैन धेरै फ्लेक्सनले मेनली काम हुन्छ नि केही उठाउनलाई केही गाह्रो वस्तुहरू उठाउनलाई तो गाह्रो वस्तुहरू उठाउनलाई कुन मसल्स इन्भल्भ हुन्छ फ्लेक्सर कम्पार्टमेन्ट अफ फोरआर्म को फ्लेक्सर कम्पार्टमेन्ट मसल्स इन्भल्भ हुन्छ र फ्लेक्सर कम्पार्टमेन्टको मसल्सलाई मेनली सप्लाई गर्ने हो मिडियन नर्भले त्यसैले मिडियन नर्भलाई लेबरर्स नर्भ भनिएको छ गट द आन्सर यस सर ओके र अर्को पनि भनेको थियो अल्नर नर्भलाई म्युजिशियन नर्भ किन भन्छ त्यो पछि आउँछ त्यो यस्तै मलाई रिमाइन्ड गराउने र अर्को पनि नाम मैले भनेको थिएँ त्यो मिडियन नर्भको डु यु रिमेम्बर पेरिफेरल आई यस पेरिफेरल आई त्यो म पछि भन्छु व्हेन विल डिस्कस अबाउट द नर्भ सप्लाई अफ द स्किन थम सरी ह्यान्ड को नर्भ सप्लाई मा म भन्छु त्यो बेला नभए रिमाइन्ड गराउने मलाई अहिले त आन्सर एउटा पाइसक्यो मिडियन नर्भ इज कल्ड आई द लेबरर नर्भ व्हाई र मिडियन नर्भको अर्को नाम हो पेरिफेरल आई त्यो पछि आउँछ र अल्नर नर्भको अर्को नाम हो म्युजिशियन नर्भ त्यो पछि आउँछ ओके आई स्टप हियर हरे कृष्ण